यसो विश्व आदिवासी दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधानले प्रदान गरेको राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा आरक्षणको माग गर्दै नेपालका आदिवासी र जनजातिहरूले सडकमा 25 विश्व आदिवासी दिवस मनाएका हुन्। दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँमा र्याली सहितको प्रदर्शन गरेका छन्। कार्यक्रममा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले, नेपाल मगर संघका अध्यक्ष नवीन रोका मगर लगायतको सहभागिता रहेको थियो। कार्यक्रम हुनु अघि जनजातिले विभिन्न वेशभूषामा सजिएर ब्रिकुटी मण्डपबाट सांस्कृतिक झाँकी सहितको र्याली निकालेका थिए। संयुक्त राष्ट्रसंघले यसपटक आदिवासी भाषा वर्ष नारा तय गरेको छ।